कैलालीमा अवस्थित रहेको छ यो सर इन्द्र कैलाली सरोवर जिल्ला ए जिल्ला छुटिसक्यो यो प्रदेश नम्बर 3 बागमती प्रदेश मकवानपुर जिल्लामा है मकवानपुर जिल्लामा अवस्थित रहेको छ ओके घोडागोडी ताल हेरौँ घोडागोडी ताल कैलाली जिल्लामा अवस्थित रहेको छ सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा चाहिँ अवस्थित रहेको छ ठिक छ अनि यो घोडागोडी ताल अब त्यहाँ घोडागोडीको स्मृति पनि छ होइन मूर्ति पनि बनाएको छ ठिक छ अनि यसलाई नर्मली हेर्दाखेरि हत्केला जुन पाम हुन्छ होइन त्यसका आकारमा रहेको देखिन्छ हत्केला आकारमा हत्केला जुन हातको पामहरू हुन्छ त्यसका आकारमा चाहिँ रहेको भन्ने भेटिन्छ ठिक छ अनि अब त्यही घोडागोडी मन्दिर जुन छ अनि तालको छेउमा त्यसैका नामबाट घोडागोडी ताल रहन गएको भन्ने भेटिन्छ घोडागोडी मन्दिरका हिसाबले होइन ताल रहन गएको भन्ने भेटिन्छ ठिक छ अनि यसलाई यसको अर्को नाम भनेको कपिल ताल पनि हो ऋषिका नाममा कपिल ऋषिका नाममा कपिल ताल भनेर पनि यसलाई चाहिँ नामाकरण गरेको छ त्यस्तै गरी अर्को ताल रहेको छ 20,000 ताल 20,000 ताल नेक्स्ट ताल भनेको हुन्छ 20,000 ताल अब यो 20,000 ताल भनेको के छ भन्दा प्रदेश नम्बर 3 बागमती प्रदेशमा चितवन जिल्लामा यो मुख्य जुन हाइवे छ महेन्द्र हाइवे महेन्द्र हाइवे भन्दा 20,000 फिट टाढा डिस्टेन्समा रहेको भएर यसलाई चाहिँ 20,000 ताल भनियो महेन्द्र राज मार्गबाट 20,000 फिट चाहिँ टाढा रहेको हुनाले के भन्यो 20,000 ताल पनि भनियो ठिक छ अनि अब यो बायोडाइभर्सिटीको हिसाबले एकदम महत्त्वपूर्ण ताल रहेको छ ठिक छ यसमा अब डिफ्रेन्ट ठाउँहरूबाट एकदम लोप हुन लागेका चराहरू होइन जुन साइबेरियाहरूदेखि लिएर डिफ्रेन्ट ठाउँबाट चाहिँ आएका चराहरू चाहिँ यहाँ अवलोकन गर्न सकिन्छ त्यही भएर बायोडाइभर्सिटी जैविक विविधताको हिसाबले एकदम महत्त्वपूर्ण ताल हो जैविक विविधता भन्छ बायोडाइभर्सिटी त्यसका हिसाबले एकदम महत्त्वपूर्ण ताल रहेको छ 20,000 ताल अर्को रहेको छ 50 ताल पञ्चासे ताल ओके 50 ताल 3टा जिल्लामा चाहिँ अवस्थित रहेको छ 3,000 प्रमुख जिल्ला पर्वत कास्की र स्याङ्जा यी 3टा जिल्लाको जुन सिमाना रहेको छ यी 3वटा जिल्लाको चाहिँ सिमानामा अवस्थित रहेको ताल हो यो गण्डकी प्रदेशमा पर्छ पर्वत कास्की र स्याङ्जा यी 3वटा चाहिँ जिल्लामा चाहिँ अवस्थित जिल्लाको सिमानामा अवस्थित रहेका तालका रूपमा लिइन्छ 50 ताल अनि त्यसपछिबाट अब यो ठाउँ नर्मल्ली बाला चतुर्दशीका दिनमा चाहिँ बाला चतुर्दशीको दिनमा मेला लाग्ने गर्छ मेला लाग्छ त्यो टुरिज्म हिसाबले पर्यटनका हिसाबले पनि एकदम महत्त्वपूर्ण क्षेत्र किनभने अब यसमा विभिन्न हिम श्रृङ्खलाहरूको चाहिँ भ्यू देख्न सकिन्छ होइन अब अन्नपूर्ण हिमाल लगायत विभिन्न हिम श्रृङ्खलाहरूको चाहिँ भ्यू देख्न सकिने पोखरा उपत्यकाबाट नजिकै होइन त्यो रहेको छ कि 50 ताल त्यसपछिबाट नेक्स्टमा हेरौँ हामी 50 पछि अब नेक्स्ट हजुरले जस्ट ताल र जिल्लाहरू मात्रै लेखौँ है धेरै इम्पोर्टेन्ट छैन होला जसमा ताल भन्छ अनि जिल्लाहरू एड गर्दै जाउँ यति तालको मेजर पोइन्ट भयो भएन तर चाहिँ जस्ट यो ताल चाहिँ कुन जिल्लामा पर्छ भन्ने कुरा चाहिँ सबै जान्नु पर्यो है जस्तो बुलबुले ताल
बुलबुले ताल सुर्खेत जिल्लामा पर्छ। बुलबुल गर्ने आवाज आइरहन्छ अरे हैन, त्यो बबल्स टाइपको, त्यही भएर बुलबुले ताल भनेको भन्ने पनि कुरा भेटिन्छ। कुन जिल्ला पर्छ यो? बुलबुले ताल हजुरको सुर्खेत जिल्लामा अवस्थित रहेको छ। त्यसपछिबाट जगदीशपुर ताल। जगदीशपुर ताल यो कपिलवस्तु। बाह्रकुने ताल। बाह्रकुने ताल यो चाहिँ दाङमा पर्छ। कुभिन्डे दह। कुभिन्डे दह सल्यानमा पर्छ। कुभिन्डे दह सल्यान। त्यसै गरेर कुभिन्डे दह सल्यान। सत्यवती ताल। सत्यवती ताल पाल्पामा पर्छ। सत्यवती ताल पाल्पा। झिलमिला ताल। झिलमिला ताल कञ्चनपुर। झिलमिला ताल कञ्चनपुर जिल्लामा पर्छ। झिलमिला ताल कञ्चनपुर। माई पोखरी इलाम। माई पोखरी इलाम। त्यसपछिबाट गजेडी ताल रूपन्देही। पाँच पोखरी सिन्धुपाल्चोक। पाँच पोखरी सिन्धुपाल्चोक। दामोदर कुण्ड। दामोदर कुण्ड मुस्ताङ। दामोदर कुण्ड मुस्ताङ। पापकुण्ड मुगु। रुन्चेताल। गोर्खा। रुन्चेताल गोर्खा। खप्तडताल डोटी। खप्तडताल डोटी। जटापोखरी। जटापोखरी दोलखा। जटापोखरी दोलखा। तारा खसेको पोखरी। तारा खसेको पोखरी सिन्धुपाल्चोक। तारा खसेको पोखरी सिन्धुपाल्चोक। त्यसै गरेर रामारोशन। रामारोशन ताल या चाहिँ रामारोशन दह अछाम। रामारोशन ताल रामारोशन दह अछाम। जोरपोखरी पाँचथर। जोरपोखरी पाँचथर। रौताहा पोखरी। रौताहा पोखरी उदयपुर।
रौतहा पोखरी उदयपुर अनि त्यसपछिबाट गौरादह झापा गौरादह झापा सीता पोखरी खोटाङ है त यी चाहिँ मेजर लेकहरू भयो। अब अरू पनि छ टर्नल लिस्टहरू मैले नोटमासँग पठाइदिन्छु होइन। यति भएपछि नर्मल हामीले लेकको बारेमा फोटो पोइन्टहरू गऱ्यौँ। बाँकी हामी भोलि यसको सिमसार क्षेत्रहरू के कसो छन् होइन त्यसको बारेमा थोरै व्याख्या गर्छौँ अनि अगाडि बढ्नेछौँ। ठिक छ ल हुन्छ अहिले यति गरौँ होला 10 मिनट ग्याप गर्नु त्यसपछिबाट हामी नेक्स्ट क्लास इङ्ग्लिस छ त्यो कन्टिन्यू गर्छौँ है त। हस् सर।